को संवेदना थोड़े आपूर्ति लागेका र खटिएका कुराहरू यहाँ राख्न चाहन्छु। हुन त मलाई पहिलेदेखि नै राखियो एघारौँ भन्ने संस्था एउटा कुलपति परिवारको अथवा हरिवर्गको लाई समेट्ने खालको एउटा संस्था हो जस्तो यहाँ राखियो। त्यो एउटा अहिले चाहिँ कस्तो भन्ने आइरहेको छ त्यो कुरामा प्रवक्ता साथीले भन्नुभयो कि एउटा श्रमजीवी साथीहरूले एउटा श्रम गरेर एउटा कमाइ गरेर खाने साथीहरू यो एघारको चाहिँ मुख्य पदमा यहाँ चाहिँ गर्न भेट्न अथवा त्यसमा चाहिँ चालक सक्ने देखिएको छैन। त्यसरी पनि यो वास्तवमा यो अलिकति मुनिवालाको लागि नै ढिक गर्ने स्वास्थ्य जस्तो मैले मलाई लाग्ने आएको छ अहिले। तर यो अवस्थामा होइन कि यहाँ अहिले हामीहरू खाइरहेका छौँ र त्यसको लागि चाहिँ यो भने होला भनेर चाहिँ तपाईँहरूले नसम्झनु। अब एउटा साधारण एउटा दक्ष व्यक्ति होला र उसँग पैसा नहोला खानको इच्छा होला पानी नछला तपाईँसँग एउटा आफू हुँदैन। जब एउटा आइसिसीको लागि 500 युरो राखिन्छ जब एउटा अध्यक्षको लागि 700 युरो राखिन्छ त्यस किसिमले आएछ भने एउटा सक्षम व्यक्ति एउटा साधारण व्यक्तिले त्यसमा चाहिँ जान सक्ने क्षमता कहिले पनि देखिँदैन। र अर्को कुरो अहिलेको चाहिँ जुन यो एनआरको रूपमा जनप्रतिमा यो प्रक्रियाबाट पाइदिएको छ किनकि हामीले राखेको न्यूनतम विरोधमा पनि त्यहाँका साथीहरू सबै साथीहरूबाट त्यो सहमति हुन सकेको विशेष गरेर जनतन्त्रका साथीका साथीहरूबाट यो चाहिँ मैले यहाँहरूलाई अझैसम्म रिक्वेस्ट पनि गरेँ हामी सबै मिलेर जाउँ रुचु केही पनि छैन सबैले दिने हो दिने हो ठाउँ होइन बाँड्न सबै मिलेर गाउँ हामीले मागेको हाम्रो एउटा तिन एउटा सहमति दिने गरेको थियो अनि एउटा मातृत्वको लागि मात्रै हामीले रिक्वेस्ट हाम्रो एउटा अन्तिम मिलेर हाम्रो एउटा प्रस्ताव त्यो प्रस्तावमा उहाँहरूको एउटा चाहिँ समर्थन भएन र सहमति भएन। मलाई लाग्थ्यो जनसम्पर्क समिति एउटा भनौँ दिल्लीको एउटा समाजमा र अनि जिल्ला प्रशासनको एउटा भनौँ मेन निवास के मेन निवास दिल्लीको मेन निवास समिति र जिल्ला प्रशासनको कोइरालाको चाहिँ एउटा सहमति र सहकार्यको एउटा जुन एउटा दर्शन थियो त्यो दर्शन यहाँका साथीहरूले भुटा जस्तो लागेको किनभने हामी यस्तो चाहिँ रिक्वेस्ट गर्दा गर्दै पनि उहाँहरू चाहिँ यो कुरालाई चाहिँ बुझिनु भयो त्यसमा हाम्रो पनि केही उस छैन। तर जे थियो योभन्दा अघिल्लो कार्यक्रममा हामी जसरी मिलेर गएका थियौँ जसरी एउटा मिलेर चाहिँ एउटा टिम बनाइएको थियो र दुई वर्ष कार्यक्रम अहिले आज सकिँदैछ त्यसरी नै जाउँ अनि हाम्रो एउटा चाहिँ एउटा मात्रै हो त्यो कुरामा एउटा चाहिँ बरु सहमति हुन सकेन ठिक छ होइन यो चाहिँ बरु मलाई के दुःख लाग्छ कुरो छ। अर्को कुरो हाम्रो एउटा दुई वर्षको कार्यक्रममा हाम्रो साथीहरूबाट अथवा सबै साथीहरूको एउटा एउटा सामूहिक यो एघारको कार्यमा संयुक्त भएको र मूल्याङ्कन कार्यको चाहिँ एउटा मूल्याङ्कन भयो जहाँ तपाईँ साथीहरूले सबको सहयोग गरेकै छ यहाँलाई यो स्पष्ट छ यहाँ चाहिँ खप्ने साथीहरू कति थियो हामी मिटिङमा जाँदा को को कति थियो हामीले को कोमा थिएर थियो सबै त्यही पनि यहाँ चाहिँ यसको चाहिँ कागजको चाहिँ एउटा कागजको एउटा मूल्याङ्कन पनि भएको छ ठिक छ। यो यसमा यहाँका साथीहरूले अब एउटा तमाम चाहिँ साथीहरूलाई मेला लिन सक्नु यही नै तपाईँहरूको चाहिँ हुनेछ। यहाँ चाहिँ जनजाति छ
संघीय समाजवादी नयाँवाद चाहिँ राजनीतिक पार्टीको मात्रसँग रहेछ, हामी जनताको विशेष मर्छ छ। यहाँ यत्रो आधुनिक भएको चाहिँ साथीहरू सबै एउटा जनसङ्ख्या र यहाँ चाहिँ अब मलाई लाग्छ। त्यसैले मैले यो मेरो चाहिँ बुझ्मा यहाँहरूमा चाहिँ यो राखेको कुरा ठिक छ। अब तपाईँहरूको चाहिँ ऊ पनि हेरौँला, यहाँहरूको चाहिँ अब भनौँ कार्यकाल कसरी चाहिँ तपाईँहरूको चाहिँ कार्यकाललाई चाहिँ एउटा चाहिँ सफलको चाहिँ बाटोतिर मैले एउटा तपाईँको कार्यकाल के हुन्छ त्यसप्रति एउटा हेर्ने दृष्टिकोण र समर्थन र सहयोग गर्ने दृष्टिकोण त्यति बेला नै निर्णय हुनेछ। र मैले व्यक्तिगत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा मैले अबको यो दुई वर्षको कार्यकालमा एनआरएमलाई म व्यक्तिगत रूपमा साथीहरूलाई म सहयोग गर्न तयार छु। तर मनको हिसाबले म चाहिँ यहाँ प्रत्यक्ष एनआरएमलाई चाहिँ यो मनको हिसाबले म कुनै चाहिँ कार्यमा सहमति र सहकार्य र सहयोग गर्ने चाहिँ पक्षमा छैन, यो मनको कुरा। तर मैले मेरो व्यक्तिगत रूपमा यहाँले मेरो सहयोग जहिले पनि रहने ल। अहिले एउटा सानो कुरो मेरो म एउटा अहिले म मनको हिसाबले मैले भएन, म चाहिँ सल्लाहकारको हिसाबले गर्दैछु। यहाँ जुन मलाई व्यक्तिसँग त मलाई फेरि हाम्रो सबै साथीलाई सबै म मलाई जो पनि स्वीकारे तर यहाँ पोलिटिकलको कुरोमा अलिकति कमजोरी भएको हो कि भन्ने मैले चाहिँ मेरो यो कुरा राख्छु। जस्तो आइसिसी मेम्बरमा मैले चाहिँ हाम्रो उहाँ साथीहरूको मैले दिनु गरेँ है, मैले प्रक्रियाको कुरो उठाएँ। यो आइसिसी हो सदस्य हुनको लागि कम्तीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय उसमा एक वर्ष अथवा दुई वर्ष कार्यक्रममा चाहिँ कार्यक्रमित रहनु पर्ने जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ त्यो नभइकन यो त्यो चाहिँ प्रक्रियालाई निकेर चाहिँ एकैचोटि माथि लगिएको छ, त्यो नियम सम्बन्ध हो कि के हो यो? मलाई मलाई त्यो मात्रै खर्च कुरा मैले चाहिँ व्यक्तिको चाहिँ मुवा ल्याएन, यो चाहिँ मैले साथीहरूले कुरा नखोले मैले पढ्नु जाने मात्रै कुरा हुँदा किनभने म चाहिँ एउटा अहिले आलोचना जुन म चाहिँ सल्लाहकारको हिसाबले यो प्रश्न उठाएको यो मेरो जाँदै ठिक छ त्यो मात्रै हो। मैले व्यक्तिसँग कुरो मेरो स्थिति त्यही होइन, मेरो कसैसँग मिल्दैन छैन मैले आजसम्म सबै साथीहरूलाई भोलि जहिले पनि आजसम्मको दिनमा मैले एउटा सहयोग गरेकी छु। यहाँहरू देखिराख्नु भएको छ जुनसुकै कार्यक्रममा जहिले पनि मिटिङमा जहिले पनि गएर हामी उपस्थित भएकै थियो, मैले जितमा पनि मैले विरोध गरेको छैन। तर मैले एउटा प्रक्रियाको मात्रै कुरो उठाएको ल फेरि यो मैले यहाँ मलाई चाहिँ नोटिस आइसक्यो, मैले अरू कुराहरू चाहिँ थुप्रै थिएँ भन्नु पर्ने तर पालन नभएको हुनाले मेरो चाहिँ छोटो चाहिँ वर्ष चाहिँ यहीँ सुनेको छु। र अन्तमा त्योभन्दा पहिला यो अहिलेसम्मको चाहिँ हाम्रा चाहिँ पुराना साथीहरूलाई एउटा उहाँले चाहिँ सफलताको उसमा जुन एउटा आफ्नो यहाँको दुई वर्ष कार्यक्रम पुरा गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद दिँदै नयाँ कार्यक्रमले पनि अब यसरी नै लगाउनुहुन्छ कि कसरी लगाउनुहुन्छ उहाँहरूलाई चाहिँ सफलताको एउटा शुभकामना दिँदै यो दुई शब्द यही सुनिन चाहन्छु। धन्यवाद।